हामी अहिले जापानको यो पुरानो बौद्ध मठ मन्दिरमा आइपुगेका छौँ। यहाँ आएपछि अचम्मै लाग्छ, बुद्ध मात्र होइन, संस्कृतमै लेखिएका पुरानो सरस्वती, महाकाल, कुबेर जस्ता देवताहरूको मूर्ति पनि भेटिएको पाइयो। र ओसाकाबाट यो करिब 4 घण्टा जति गाडीमा पहाडको टुप्पामा रहेको ठाउँ यो एकदमै शान्त छ। वरिपरि हेर्दा मन नै रमाउने खालको, र यसलाई जापानिजहरूले यसलाई तपोभूमि या चाहिँ तपस्या गर्ने ठाउँ पनि भन्दो रहेछन्। यो पवित्र ठाउँ जापानको वाकायामा भन्ने ठाउँमा प्राचीन हुने मान्यता राखेको पुरानो ठाउँहरूमा चाहिँ हामी निहाल्नको लागि आइरहेका थियौँ। र सँगसँगै हामी अहिले त्यो सबै सकिसकेपछि जब फर्किँदाखेरि चाहिँ जङ्गलको बिच बाटोमा भित्र चाहिँ जङ्गलभित्रमा चाहिँ एउटा त्यो चाहिँ स्तम्भ देखियो। त्यसलाई के भन्छ भन्दाखेरि मन्दिर त होइन, त्यही पनि एउटा के भन्छ अरे शालिक स्तम्भ दुनियाँ छ नि, त्यो चाहिँ हामीले फेला परियो। यो कमसेकम पनि अघि हामी निहालेको मन्दिरहरूमा चाहिँ 600 AD का मन्दिरहरू धेरै थिए। यसको चाहिँ अब हामीले खोजनिति गर्नेछौँ र यसको बारेमा हामीले ब्लगमा या एउटा डकुमेन्ट्री प्रस्तुत गर्नेछौँ होइन। र अहिले हाम्रो चाहिँ यो नाङ्गो आँखाले चाहिँ यसो हेर्दाखेरि चाहिँ यो कमसेकम पनि 3000 भन्दा वर्ष पुरानो चाहिँ यो स्तम्भ देखिन्छ होइन। हजुर हल्का है। अनि यहाँ खानेकुराहरू पनि प्योर सात्विक, सतोगुणीले भरिपूर्ण र एकदमै हल्का र हेल्दी लाइटली फुडहरू पनि यहाँ हामीले चाखियो।